नमस्कार सुनाखरी एक्सप्रेसमा यहाँलाई स्वागत छ अब सुरुमा हेडलाइन्स गरको सात घुम्तीमा आग लागि दुईको मृत्यु दुईजना घाइते एनजिएलको सेयर खरिद बिक्री रोक्न लेखाको निर्देशन प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णय सोती घटना प्रकरणमा जन्म कैद पाएका सत्र जनालाई जातीय छुवाछुतमा पनि सजाए नेपालीलाई रुसी सेनामा पठाउने गिरोहको साथबाट सत्ताइस लाख साठी हजार बरामद डलरको भाउ बढेको बढे बुधबार एक अमेरिकी डलरको विनिमय दर एक सय तेत्तिस दशमलव सात दुई रुपियाँ लगायतका अन्य खबरहरू हामीसँग बाँकी छन् विराटनगरको सात घुम्तीमा रहेको एक कबाडे गोदाममा बुधबार दिउँसो आग लागि हुँदा दुईजनाको मृत्यु भएको छ दुईजना सक्त घाइते भएका छन् मोरङ प्रहरीका प्रवक्ता डिएसपी रञ्जन कुमार दाहालका अनुसार मृत्यु हुनेमा विराटनगर सातका तीस वर्षीय दीपक मण्डल र एकको पहिचान खुल्न सकेको छैन मण्डलको उपचारका क्रममा र पहिचान नखुलेकाको घटनास्थलमै मृत्यु भएको हो घाइते मध्ये पचपन्न वर्षीय रिता सरदार र साठी वर्षीय सुशीला पासवानको स्थानीय अस्पतालमा उपचार भइरहेको छ प्रहरीका अनुसार उनीहरूको अस्सी शरीर जलेको छ आग लागि नियन्त्रणमा आइसकेको छ आगजनीको कारण भने खुल्न बाँकी रहेको दाहालले बताए प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दूरसञ्चार सेवा प्रदाय कम्पनी एनसेलको सेयर स्वामित्व खरिद बिक्री रोक्न सरकारलाई निर्देशन दिएको छ बुधबारको बसेको बैठकले सरकारलाई उक्त खरिद बिक्री सम्झौता रोक्न निर्देशन दिने निर्णय गरेको हो लेखा समितिले एनसिएलको खरिद बिक्रीबारे तीस दिनभित्र छानबिन गर्न पनि सरकारलाई निर्देशन दिएको छ त्यस्तै यस विषयमा छलफल गर्न समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै बोलाउने निर्णय पनि गरेको छ तीन वर्ष अघि जाजरकोटका नवराज विकसहित छ जनाको हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका मध्ये सत्र जनालाई जातीय छुवाछुतमा पनि सजाय सुनाइएको छ जिल्ला अदालत रुकुम पश्चिमको मंगलबार गरेको फैसला अनुसार जन्म कैदको सजाय पाएका मध्ये सत्र र अरू दुईजना गरी उन्नाइसजनालाई जातीय विभेद र छुवाछुत गरेको अभियोगमा सजाय सुनाइएको छ रुकुम पश्चिम जिल्ला अदालतका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाका अनुसार जन्म कैद सजाय तोकिएका मध्येका नज विकी प्रेमिका भनिएकी युवतीको परिवारका पाँचजना र पारिवारिक नाता भित्रका छन् जातीय छुवाछुत गरेको ठहर भएकाले दुई वर्ष कैद र पचास हजार जरिवाना सुनाइएको छ दुई हजार सतहत्तर ज्येष्ठ दस गते नवराज विक रुकुम पश्चिमको चौरजाहारी नगरपालिका आठ सोतीमा रहेकी आफ्नी प्रेमिकालाई बिहेका लागि लिन जाँदा स्थानीयले कुटपिट गर्दा छ जना युवकको मृत्यु भएको थियो उक्त दिन नवराज आफ्ना अरू जना साथीहरू लिएर सोती गाउँ पुगेका थिए स्थानीयको कुटपिटमा परेर घाइते भएका जनालाई भने प्रहरीले उद्धार गरेको थियो प्रमुख सत्तारूढ़ गठबन्धन दलका शीर्ष नेताहरूबीच बालुवाटारमा भेटवार्ता भएको छ बुधबार अपराहना प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कंग्रेस सभापति शेरबहादुर देववा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो एनसीएलको शंकास्पद शेयर खरिद बिक्रीबारे चर्चा र बस भइरहेका बेला सत्तारूढ़ तीन दलका नेताहरूबीच भेटवार्ता र छलफल भएको हो नेताहरूबीच एनसीएल खरिद बिक्री प्रकरणबारे कुराकानी भएको बुझिएको छ तीन नेताबीच छानबिनका लागि समिति गठन गर्ने बारे कुराकानी भएको बलुवाटार स्रोतले जनाएको छ मंगलबार साँझ पनि गठबन्धन दलका नेताहरूबीच भएको छलफलमा उक्त कारोबार शङ्कास्पद भन्दै छानबिन गर्ने सहमति जुटेको थियो तर सरकारले छानबिन समिति भने गठन गरिसकेको छैन बुधबार संसदका दुईवटा संसदीय समितिमा पनि एनसेल बारे बहस भएको छ लेखा समिति र अर्थ समितिमा एनसेल बिक्री बारे छलफल भएको हो एक खर्ब त्रिचालिस अर्बको एनसेल छ अर्बमा बेचेको भएपछि यसमा सर्वत्र चासो छ कंग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एनसेलको सेयर खरिद प्रकरण जस्ता घटना दोहोरिन दिन नहुने बताएका छन् बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै पूर्व अर्थमन्त्री कार्कीले एनसेलको विषय गम्भीर भएको भन्दै आगामी दिनमा नदोहोरिने गरी त्यहाँका समस्या सधैँका लागि अन्त्य गर्नुपर्ने बताए उनले लगानी मैत्री वातावरण र सन्तुलित आर्थिक विकास बिना मुलुक समृद्धिको दिशामा जान नसक्ने धारणा राखे उनले आन्तरिक उद्योग र वैदेशिक लगानीलाई संरक्षण गर्ने नीतिलाई प्रमुख प्राथमिकतामा राख्न आवश्यक रहेको दावी गरेका छन् युक्रेनी सेनाले रुसी सेनामा भर्ती भएका काभ्रेका बाइस वर्षीय सिद्धार्थ ढकाललाई नियन्त्रणमा लिएको भिडियो सार्वजनिक भएको छ यसअघि गत असौ सत्ताइस गते बर्दियाका तेइस वर्षीय विवेक खत्री युक्रेनी सेनाको नियन्त्रणमा छन् आठजना नेपालीले युद्धस्थल छोडेर भागेको रुसी रक्षा मन्त्रालयको दावी छ रुसी सेनामा भर्ती भई युक्रेनसँग लड्न गएका ढकाललाई मङ्सिर सत्र गते रेड जोनबाट नियन्त्रणमा लिएको हो युक्रेनको कब्जामा भएदेखि सिद्धार्थसँग सम्पर्क नभएको दाई नवराज ढकाले बताएका छन् भिडियोमा सिद्धार्थले आफू सकुशल भएको बताएका छन् नवराजका अनुसार सिद्धार्थ एकाउन्न दिन अगाडि बायोटेक्निकल एकाडेमीमा अध्ययन गर्न गएका हुन् उनले सिद्धार्थको कलेज शुल्क दलालले नतिरिएपछि रुसी सेनामा भर्ती भएको बताए यसै गरी रुसको रक्षा मन्त्रालयका अनुसार चेतेन्द्र खड्का युवराज अधिकारी लालबहादुर विश्वकर्मा तिलक बहादुर विश्वकर्मा दीपक खड्का लक्ष्मण भट्टराई जगदीश पहाडी सुशान्त कुमार राहपाल फरार भएका छन् यसको स्वतन्त्र पुष्टि भने छैन उनीहरू तालिमली रुसको रोस्तोब क्षेत्रमा थिए ती सबैले आधुनिक हतियार चलाएको रुसको दावी रहेको छ उनीहरू गत चौध अक्टोबरमा रुस पुगेका थिए भने सत्र नोभेम्बरबाट सम्पर्क विहीन छन् नेपाली दूतावासले उनीहरू सम्पर्कमा नआएको जनाएको छ अमेरिकी डलरको तुलनामा नेपाली मुद्राको विनिमय दर नियमित जस्तो कमजोर बन्दै गएको छ अमेरिकी डलरको भाउ बढ्दै जाँदा नेपाली मुद्रा लगातार कमजोर बन्दै गएको छ नेपाल राष्ट्र ब्याङ्कले बुधबारका लागि एक अमेरिकी डलरको विनिमय दर एक सय तेत्तिस दशमलव सात दुई रुपैयाँ तोकेको छ यो हालसम्मकै उच्च हो यसअघि मङ्सिर बाह्रमा एक अमेरिकी डलरको विनिमय दर एक सय तेत्तिस दशमलव सात जिरो रुपैयाँ थियो त्यस यता डलरको भाउ झिनो कमी देखिए पनि एक सय तेत्तिस दशमलव पाँच सात रुपियाँभन्दा तल देखिएको थिएन बरु त्यही बिन्दुबाट फेरि उकालो लागिरहेको छ सोही क्रममा बुधबार डलरले फेरि नयाँ रेकर्ड बनाएको हो बुधबारका लागि एक अमेरिकी डलरको खरिद एक सय तेत्तिस दशमलव एक दुई रुपियाँ तय भएको छ पछिल्लो महिनामा निरन्तर रूपमा अमेरिकी डलरको भाव उकालो लाग्नुको मुख्य कारण सुधारोन्मुख अमेरिकाको अर्थतन्त्र र त्यहाँको बढ्दो ब्याज दर हो अमेरिकी केन्द्रीय ब्याङ्कले पछिल्लो एक दुई वर्ष यता निरन्तर ब्याज दर बढाइरहेको छ सोही क्रममा गत जुलाईमा अमेरिकामा ब्याज दर बाइस वर्ष यता के उच्च बिन्दुमा पुगेको थियो नेपाली नागरिकलाई भिजिट भिसामा रुसको सेनामा भर्ना हुन पछाउने गिरोहको साथमा प्रहरीले सत्ताइस लाख साठी हजार बरामद गरेको छ ओखलडुङ्गा घर भएर गोकर्णेश्वर बस्ने पच्चिस वर्षीय सुजता दाहाल र चितवन घर भएका पच्चीस वर्षीय गोकर्ण अर्यालको साथमा प्रहरीले चौध लाख अठार हजार पाँच सय नगद बरामद गरेको छ दाहाल र अर्यालको समूहबाट सत्ताइस थान पासपोर्ट बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ सिनामङ्गल स्थित ईश्वर अधिकारी कार्यको कार्यालयबाट तेह्र लाख बयालिस हजार नगद र सोह्र थान पासपोर्ट प्रहरीले बरामद गरेको छुट्टा छुट्टी समूहमा सत्ताइस लाख साठी हजार नगद बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोदुङ्गेले बताएका छन् भिजिट भिसामा रुसको सेनामा पठाएको आरोपमा पक्राउ गरिएका जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ दूरसञ्चार सेवा प्रदाय कम्पनी एनसिएल आज याताले नेपालको कानुन पालना गर्ने प्रतिबद्धता जनाएको छ असी प्रतिशत सेयर बिक्री गर्दा आज याताले नेपालको कानुन मिचेको चर्चा भइरहँदा एनसिएलले नेपाल दूरसञ्चार प्राधिकरणले सोधेको प्रश्नको जवाफमा यस्तो बताएको हो पुँजीगत लाभ कर छली गरेको भन्दै प्रश्न उठेपछि संघीय संसद अन्तर्गतको अर्थ समितिको बुधबार बसेको बैठकमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसिएलले पठाएको जवाबबारे जानकारी गराएका हुन् खरिद मूल्यभन्दा निकै कम मूल्यमा आज याटाले एनसेलको सेयर बिक्री गरेको सार्वजनिक गरेपछि प्राधिकरणले मङ्सिर पन्ध्र गते एनसेललाई सेयर किनबेच अघि स्वीकृत लिन निर्देशन दिँदै पत्र लेखेको थियो यिनै खबरहरू